संसारकै धनाढ्य व्यक्ति बिल गेट्सलाई कसैले सोध्छन् कि तपाईँ भन्दा पनि धनी व्यक्ति यो संसारमा छन्। त्यसको उत्तरमा बिल गेट्सले भन्छन्, म भन्दा पनि धनी व्यक्ति एकजना मैले देखेको छु। त्यसपछि उनी अघि भन्दै जान्छन्, धेरै वर्ष अगाडि म कहीँ जानका लागि एयरपोर्टमा गएको थिएँ। एयरपोर्टमा जाँदै गर्दा उताबाट पत्रिका बेच्ने पत्रिकावाला व्यक्ति आइरहेको थियो। मैले पत्रिका किन्नका लागि पत्रिका हातमा लिएँ र मेरो पर्स निकालेर जब मैले पैसा हेरेँ, मसँग चेन्ज रहेनछ, खुद्रा पैसा रहेनछ। त्यसपछि मैले उसलाई भने, मसँग खुद्रा पैसा रहेनछ। उसले त्यो पत्रिका मलाई निःशुल्क प्रदान गर्यो र मैले पनि सहर्षै त्यो पत्रिका स्वीकार गरेँ। त्यसको दुई महिना पछाडि फेरि म त्यही एयरपोर्ट हुँदै फर्किरहेको थिएँ। फर्किँदै गर्दा मसँग पत्रिका किन्ने त्यो बेलामा पनि चेन्ज थिएन। नहुँदाखेरि उसले फेरि मलाई पत्रिका निःशुल्क दिने कुरा गर्यो। त्यो बेला मैले पत्रिका लिन चाहिनँ, तर उसले के भन्यो भने, मैले मेरो आम्दानीको केही प्रतिशत जसले सक्दैन उसलाई मैले लगानी गरेको छु, अर्थात् मैले डोनेट गरेको छु, दान गरेको छु, त्यसैमा मैले म्यानेज गरौँला, तपाईँले यो लिन सक्नुहुन्छ भनेर दिन्छ। त्यसको 19 वर्ष पछाडि जति बेला बिल गेट्स चर्चित हुन्छन्, धनी हुन्छन्, त्यसपछि एक दिन उनले सम्झन्छन् त्यो पत्रिकावाला मान्छेलाई र खोज्न जान्छन्। करिब करिब 1.5 महिनाको खोजाइ पछि उनले त्यो पत्रिकावाला व्यक्तिलाई भेट्छन्। भेटेर बिल गेट्सले सोध्छन् कि तपाईँले मलाई चिन्नुहुन्छ? पत्रिकावाला व्यक्तिले भन्छ, तपाईँ बिल गेट्स हो, तपाईँलाई यो थाहा छ कि थाहा छैन, धेरै वर्ष अगाडि तपाईँले मलाई पत्रिका निःशुल्क रूपमा दिनुभएको थियो। पत्रिकावाला व्यक्तिले भन्छ, तपाईँलाई मैले दुई पटकसम्म निःशुल्क रूपमा पत्रिका दिएको मलाई अझै पनि याद छ। त्यसपछि बिल गेट्सले भन्छन्, तपाईँले जुन सहयोग र सद्भाव प्रकट गर्नुभयो, त्यो सहयोग र सद्भावको म रिटर्न दिन चाहन्छु, मैले पनि तपाईँलाई केही कन्ट्रिब्युट गर्न चाहन्छु, योगदान पुर्याउन चाहन्छु भनेर भन्दै गर्दा उसले के भन्यो भने, त्यो बेलामा मैले जुन तपाईँलाई सहयोग गरेँ, सद्भाव प्रकट गरेँ, मैले निःशुल्क रूपमा पत्रिका दिएँ, त्यसको रिटर्न तपाईँले दिन सक्नुहुन्न, किनभने त्यो बेलामा तपाईँलाई आवश्यकता थियो, तपाईँसँग पैसा थिएन, तपाईँ गरिब हुनुहुन्थ्यो, अहिले तपाईँ धनी हुँदैमा तपाईँले मलाई केही दिन सक्नुहुन्न। जति बेला तपाईँले सेयरिङ गर्नुहुन्छ, आफूसँग भएको ज्ञान, आफूसँग भएको अनुभव, आफूसँग भएको सम्पत्ति अथवा आफूसँग भएको चिजलाई चाहिने व्यक्ति जसलाई चाहिएको छ उसलाई तपाईँले साझेदारी गर्नुभयो, सेयरिङ गर्नुभयो भने मात्र तपाईँ धनी व्यक्ति कहलिनुहुन्छ भनेर भन्दै गर्दा त्यो घटनाले बिल गेट्सलाई धेरै नै प्रभाव पार्यो र पछिल्ला दिनमा बिल गेट्सले पनि आफूले कमाएको धेरैभन्दा धेरै प्रतिशत पैसा डोनेट गरिरहेका छन्। संसारभरिका अपाङ्गहरू, संसारभरिका गरिब निमुखाहरूलाई उनले दान गरिरहेका छन् र मैले पनि युट्युब मार्फत मैले आफूले अध्ययन गर्दा आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरू, आफूसँग भएको ती चिजहरू, जुन चिजले जीवन रूपान्तरण गर्नका लागि सहयोग भूमिका निर्वाह गर्छ, ती कुराहरू मैले युट्युब मार्फत निःशुल्क रूपमा प्रदान गरिरहेको छु। हुन त प्रशिक्षणको क्रममा प्रशिक्षकले शुल्क लिएर प्रशिक्षण गर्ने गर्छ, तर पनि त्यो एउटा पाटो रह्यो, आफ्नो जीविकोपार्जनका लागि प्रशिक्षण गर्दै गर्दा त्यहाँबाट पैसा लिने कि नलिने भन्ने विषय त एउटा पाटो रह्यो। तर पनि मान्छे भइसकेपछि आफूसँग भएको ज्ञानका कुराहरूलाई पैसासँग भन्दा पनि निःशुल्क रूपमा प्रदान गर्नुपर्छ भन्ने जुन मेरो उद्देश्य छ, त्यो उद्देश्य अनुसार मैले युट्युबमा 200 बढी भिडियोहरू राखिसकेको छु। तपाईँहरू श्रवण गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले छुट्टै ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ भन्दै, तपाईँले पनि तपाईँसँग जे छ, तपाईँसँग ज्ञान हुनसक्छ, तपाईँसँग अनुभव हुनसक्छ, तपाईँसँग पैसा हुनसक्छ अथवा तपाईँसँग लत्ता कपडा हुनसक्छ, जे छ तपाईँसँग, जुन चिज तपाईँलाई धेरै भएको छ,
तपाईँलाई चाहिरहेको छ भने तपाईँले सम्पत्ति कमाउनु भएको छैन, दुई चार छाक टार्न पनि गाह्रो भइरहेको छ भने दान दिनुहोस् म भन्दिनँ, तर तपाईँसँग भएको पैसा तपाईँलाई पुग्ने गरी छ अथवा पुग्ने गरी भन्दा पनि अझ धेरै छ भने त्यो बेलामा तपाईँले सेयर गर्न सक्नुहुन्छ, तपाईँको ज्ञान पनि सामाजिक सञ्जाल मार्फत सेयर गर्न सक्नुहुन्छ भन्दै, यदि तपाईँले आफूसँग भएको चिजलाई अरूलाई सेयर गर्नुभयो भने तपाईँ संसारकै धनाढ्य व्यक्ति हुनुहुन्छ भन्ने कुरा बिल गेट्सको यो प्रसङ्गबाट थाहा हुन्छ, र यसैलाई आत्मसात गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवन स्वर्णिम रहनेछ भन्ने अपेक्षा गर्दै आजलाई यति नै, हस्त धन्यवाद, नमस्कार।